राम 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 हरे राम राम हे राम राम जय जय मनकामना शरणमा पराछौँ अरुण वरुण कोशीलाई दण्डवत गराछौँ नारायण ए ल्याऊ प्रभु शरण ल्याऊ। यो लयमा यहाँको वर्णन गरेको के कथा छ भन्नुहुन्छ भने यो चाहिँ हामीलाई सबैतिर बुझ्न योग्य छ। दर्शक महानुभावहरू हजुर सबै तपाईँ हामीले देश विदेशमा पनि जान्न नेपालीहरूले जान्न योग्य छ। यहाँ कुनै समयमा यी माझी परिवारका गाईबस्तु हेर्ने यो जङ्गल थियो अरे, अहिले पनि छँदैछन्। अनि यो जङ्गलमा वस्तु ल्याएर चराउँदाखेरि गाई हराएछ अरे, वस्तु ल्याउँदा गाई हराएछ अरे। त्यो गाई हरायो कहाँ गयो, आज भेटिएन भोलि भेटिएन, गाई हरायो। अनि गाई हराइसके पछाडि ती गाईलाई खोज्दै आउँदा सपना भएछ ती माझीलाई, म यहाँनिर यस्तो भएको छ, मैले यहाँ गाईको पनि यहाँ शिला छ, यहाँ शिलामा तल नक्सा छ, आकार छ। अनि यी शिलामा यहाँ म लुकेको छु, यहाँ मैले गुप्त राखेको छ, मलाई केही कबोल गर, प्रार्थना गर, केही मलाई चढाऊ, अनि म तिम्रो गाई फिर्ता दिन्छु भनेर माताजीको बाणी भयो अरे, मनोकामना माताजीको। अनि हो त्यही बाणीमा आएर माझीले हेर्दाखेरि गाई त, अनि आज आएर हेरे लगे, भोलिपल्ट पनि आउँछ गाई, दुहनु पर्दैन, यी शिलामा सल ल आफै दुधका धारा झरेर यी शिलामा जहिले चढाउँथे अरे गाई। अनि हो त्यहाँ हुँदाखेरि के हो त यस्तो भन्दाखेरि, म माता मनोकामना हुँ, देवताहरूको सबै प्राणीहरूको मनको कामना पुरा गर्नका लागि म यहाँ जगतमा आएकी छु, गङ्गाका किनारमा बसेकी छु भनेर माताजीको बाणी भएर, अनि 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 माताजीको बाणी भएर यहाँ पूजा आज हुन थालेको। अनि मनको पतन, आँखा पतन भयो सिद्धकाली चैनपुरमा होइन, अनि यहाँ देवी माता छाती मन पतन भएर मनोकामना नाम रहेको भन्ने पनि भनाइन्छ। छाती पतन भएपछि मनोभावना भयो नि, अनि हो त्यो भएपछि अनि मनोकामना नाम रह्यो। विभिन्न कुरा छ सर, यसमा विभिन्न भनाइ छ, र यो अति नै पौराणिक, अति नै सत्य तथ्य बोकेको। अनि यी अरू नदी बगिरहेछन्, यी अरू नदी एउटा धार्मिक भाषामा सूर्य नारायणका स्वयं रथ हाँक्ने सारथी हुन् भनेर बताइन्छ। हेर्नुहोस् है, हो ती यिनै अरू यहाँ साथमा हुनुहुन्छ, यी बगिरहेका छन् गङ्गा। राइट नाउ हामी चाहिँ अहिले नमस्ते झरनामा छौँ, हामी आठजना छौँ चारवटा बाइकमा, र यहाँ चाहिँ हामीले खाना हो ल्या हो, र हाम्रो यात्रा भनेको चाहिँ शङ्कर सभासम्मको हो। हामी अराउन्ड 3-4 दिन टुर गर्छौँ होला। पर्क हेलो ठ्याक्क हामीहरूले नमस्ते धर्नामा छौँ, नमस्ते धर्नामा हामी खाना खाएर उभिरहेछौँ।
भाल्छ त यार चिकन पापड काँक्रा खाना गुन्द्रुक अचार अचार यो चाहिँ टमाटरको अचार सुरुको दाल गाइस कस्तो भइरहेछ यस्तो छ हाम्रो खसी चाहिँ यस्तो छ है खाना हावाले मिठो क्या यति अभिषेक विष्ट के दामी भेटेको र अहिले हामी हिले बजारमा छौँ। यो दृश्य चाहिँ हिले बजारको र हाम्रो गाइजहरू अरू साथीहरूलाई वेट गरिरहेको छ। चिसो एकदम धेरै छ, पुरा हुसी लागिरहेको छ, कुहिरो लागिरहेको छ। अनि अभिषेक विष्ट अभिषेकको होटल फेरि आएको छ। कहिले होटल खोल्यो? लास्ट जिउ गएको अनि पहिरो गएको पनि यसो भनिदिउँ न, कति ठाउँ गएको थियो अन्दाज? पहिरो त लगभग 5-6 ठाउँ गएको थियो, 4-5 ठाउँ गएको थियो, एउटा चाहिँ खत्रै गएको थियो।
अनि तङमा हेर्नुभयो त तपाईँले यहीँ रहेछ नि त नि ब्रो स्पेस दिन देखिन्छ अरे नि त यो ब्रो हजुर अरे हेब्बी छ है गाइस पङ्बा चाहिँ होइन तपाईँहरू यसो स्पेस पुग्नुभयो भने चाहिँ यसो सर्च गर्नु होला यसो हेरिदिनु होला हाम्रो नेपालको तङ्बालाई हामी चाहिँ अहिले बसन्तपुर आइपुगेका छौँ र अहिले चाहिँ हामी होटल याकको अगाडि छौँ। आजको हाम्रो फर्स्ट डेको स्टे चाहिँ हामी होटल याकमा गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ है अगस्त पनि चिकन चिल्ली दिन्छ बजार चिकन मन चिल्ली मन्दै 400 चिल्ली दिन्छ बजार पर्सिलो दिन्छ कुमारजीले फेरि भन्नुभयो बब चिल्ली दिन्छ या स्पेसल सुकुटी 200 बजार त्यो चाहिँ खानुपर्छ होला हामीले सबैभन्दा सस्तो त मैले त्यही देखेँ यहाँ अनि हर्सी दिएको बब सेवाले पनि रहेछ चिकन सेवाले भनेको 100 रहेछ चिकन फ्राई दिन्छ बजार पर्क फ्राई 200 बजार चिकन दिन्छ बजार चिकन पकौडा दिन्छ See you in next block. Bye bye.